16 वर्षको उमेरमा माया बस्दा कस्तो काउकुती लागेर गुदी भएको जस्तो हुन्छ पेटभित्र। त्यही भएको थियो उसलाई देख्दा पहिलो पटक। विराट चोकबाट विराटनगर जाने बाटो अहिले त कालो पत्रे भइसकेको छ। त्यही बाटोमा पर्छ नेता चोक। नेता चोकमा देखा थिएँ उनलाई। जेल लगाएर कडा बनाएको कपाल, चुज पाइन्ट अनि कन्भर्स जुत्ता लगाएको, जुङ्गाको रेखी भर्खर आएको। मलाई देखेर लजाएर हाँसेको थियो। त्यही बखत त मन परेको थियो ऊ मलाई। शिरीष उसको नाम। मलाई जे भने पनि भयो। घरमा सबैले सानी भन्छन् अनि बाहिर चाहिँ विपना भनेर चिन्दछन्। यो अनयुजुअल चाहत थियो। यसलाई सामान्य कसरी भन्ने खै। कसैको जुङ्गाको रेखीसम्म पनि मन पर्न थाल्नु भने त अनयुजुअल नै हो नि, होइन? असामान्य, प्रष्ट नेपालीमा भन्नुपर्दा सामान्य माया भइदिएको भए त नजिक गएर उसँग बोल्ने आँट गर्थे होला। उसको घर हरैचा रहेछ, मेरो नेता चोकतिरै। स्कुल आउने जाने गर्दा देखादेख हुन्थ्यो। 6-7 महिनाको मात्र फरक थियो हाम्रो उमेरको पनि। ऊ त्यही बोर्डिङ स्कुलमा पढ्थ्यो, म सरकारीमा। घरमा हामी 4 जना छोराछोरी, त्यसमा पनि अवस्था एकदम नाजुक। धनकुटामा अरूको खेतीपाती रेखदेख गरेर गुजारा चल्दा चल्दै बुवाले हामी सबैलाई यतै तराई फाँटमा लिएर आउनु भएको थियो। गरिबलाई जहाँ गए पनि उही त हो। पहाडबाट तराई झर्ने बित्तिकै जीवन जिउने स्तर बढ्ने पनि त होइन। त्यही पनि छोराछोरीको राम्रो होस् भनेर लिएर आउनु भएको थियो। यो माया भन्ने कुराले उमेर देख्दो रहेनछ। नत्र 16 वर्षको उमेर त कहाँ हो र माया प्रेममा पर्ने। यही उमेरमा माया गर्छु भनेर ठ्याक्क त्यही उमेरमा पनि त माया नबस्दो हो। केमिकल लोचा भन्छन् नि, त्यही माया पनि त्यस्तै होला सायद। को कहाँ कति बेला मन पर्छ थाहा नहुने। मेरो एकजना दाइले भन्नुहुन्थ्यो, त्यही मान्छेसँग बिहे हुन्छ भन्ने पहिलेबाट थाहा हुने भएको भए त म कुकुरो हल्लाउँदै सँगै हुर्किँदै बढ्दै उसैको पछि लाग्थे। थाहा थिएन र पो त। त्यस्तै मलाई पनि त शिरीष त्यसरी त्यहाँ आएर मन पर्छ भन्ने कहाँ थाहा थियो र। म र मेरो साथी कमला एक दिन हिँड्दै हिँड्दै सलकपुर जाने भयौँ। सडक नाटक आएको रहेछ त्यतै। 10 बजेबाट सुरु हुन्छ भनेर शनिबार बिहान 8 बजे नै हिँडेका थियौँ। हर्किल साइकल लिएर शिरीष पनि पछि पछि आएको रहेछ। शिरीषले ठ्याक्क मेरो छेउमा ल्याएर साइकल रोक्यो। उसको साथी पनि रहेछ अर्को साइकलमा। उसले ठ्याक्क त्यहाँ साइकल रोक्यो। यता मेरो मुटुको धड्कन रोकिएला जस्तो भएको थियो। मन परेको मान्छे अचानक पहिलो पटक खबर नगरी अगाडि आउँदा त सातो जाँदो रहेछ। मन पनि अचम्मको है। जति बेला पनि उसलाई देखौँ देखौँ लाग्ने, अहिले ऊ अगाडि आउँदा चाहिँ डर लाग्ने। कहाँ जान लागेको? हाम्रो वार्तालापको पहिलो वाक्य सलकपुर भनेर मैले सानो स्वरमा जवाफ फर्काएँ। यस्तो गर्मी छ, हिँडेर नजाऊ, आऊ बस, हामी पनि उतै हिँडेको भने उसले। अचानक आएर उसले सँगै जाउँ भन्ने प्रस्ताव राख्यो। उसको साथी पनि साइकल रोकेर छेउमै बस्या थियो। गर्मी त थियो नै, त्यसमाथि मन परेको मान्छेले सँगै जाउँ भन्या थियो। नाइ भनौँ, हुन्छ भनौँ, के भनौँ भनौँ। कमलाले मेरो हातमा चिमोटी अनि उसैले आफैले हुन्छ भनी। गएर थपक्क शिरीषको साथीको साइकल पछाडि बसे कमला। ऊ त्यसरी गएर अर्को साइकलमा बसेपछि मैले शिरीषको साइकलमा बस्नै पर्यो। हिँड्दा हिँड्दा पसिनाले भिजेको ढाड अहिले साइकलको रफ्तारसँगै आएको हावाले सुक्दै गएको थियो। नाम भन्न मिल्छ? अलिकति ठुलो आवाजमा सोध्यो उसले। बाटोमा गाडीहरूको आवत जावतले गर्दा ठुलो स्वरले बोल्न पर्ने हुन्थ्यो। विपना भनेर जवाफ दिएँ मैले। म शिरीष भनेर उसले आफ्नो परिचय दियो। अनि कहाँ हिँडेको यसरी दुईजना? हामी सडक नाटक हेर्न हिँडेको भनेर जवाफ दिएँ मैले। हामी पनि त त्यही हिँडेको भने उसले। नाटक हेरेर घर फर्किनु अघि उसले बजार लगेर हामी सबैलाई खाजा पनि खुवायो अनि आउँदा पनि विराट चोकसम्म सँगै आयौँ। हामी हिँडेर जान्छौँ भन्या थियौँ, उसले मान्दै मानेन। विराट चोकमा छोडेर जाने बेलामा उसले मेरो कानमा आएर खुसुक्क भन्यो, दिउँसै सपना देख्थे अरू बेला, आज त दिउँसै विपना पनि देखेँ। त्यति भन्दै मलाई हेर्दै मुस्कुराएर गयो। म लाजले पानी पानी भएँ। त्यसरी सुरु भयो हाम्रो कलिलो रोमान्स।
नेताचोकबाट सुरु भएको हाम्रो रोमान्स शिरीषले 12 पास गरेपछि विवाहमा परिणत भयो। विवाह पनि त्यति सजिलो भएको थिएन। हाम्रो जात एउटै भए पनि हैसियतमा ठूलो अन्तर थियो। शिरीषको बुवाले मरि गए नमान्ने, उता शिरीष म बाहेक अरू कसैसँग बिहे नै नगर्ने। मन पराउन गाह्रो, मन परेको मान्छेसँग सम्बन्ध टिकाउन गाह्रो, विश्वास गर्न गाह्रो, अनि यी सबै कुरामा राम्रो भएपछि मन परेको मान्छे आफ्नो बनाउन गाह्रो। केही न केही कुराले बाधा अड्चन त आएकै हुन्छ। हाम्रो मायाको बीचमा हैसियतको ठूलो पर्खाल लागेको थियो। अन्ततः शिरीष र मैले भागेर बिहे गर्यौं। 1 वर्षसम्म हामी काठमाडौँ बस्यौं अनि बल्ल शिरीषको परिवारले स्वीकारेपछि घर फर्क्यौं। यो सबै त मैले सुनाउन जरुरी थिएन तपाईहरूलाई, तर यसरी सुरु भएको मेरो माया आज त्यही मान्छेसँग मेरो जिन्दगी यस्तो होला भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। माया गर्दा जस्तो गर्थ्यो शिरीषले, विवाह भएको 4-5 वर्षसम्म त झनै औधी माया गर्थ्यो। काठका घरहरू भत्किँदै पक्का घरहरू बन्ने क्रम बढ्दो थियो। शिरीषले हार्डवेयर बिजनेस गर्ने भनेर हार्डवेयर पसल खोल्नुभयो। बुवाले तैँले पाउने अंश मान्नु भनेर पैसा दिनुभएको थियो, अनि यहाँ भन्दा अरू अंशमा केही पाउँदैनस् पनि भन्नुभएको थियो। छोरी 4 वर्षकी पुगेकी थिए। व्यापार राम्रो हुँदै गएको थियो। हार्डवेयर बिजनेस बाँकी बिना चलाउन गाह्रो। सबैले एकमुष्ट सामान उठाउने अनि 1-2 हप्तापछि मात्र तिर्ने। सुरुमा दिन्थे पनि, तर जब खाता मोटो हुन थाल्यो तब पैसा उठाउन पनि गाह्रो हुन थाल्यो। हार्डवेयर पसलहरू पनि छ्याप्छ्याप्तै खोल्न थाले। एक त पैसा उठाउन गाह्रो भएको थियो, त्यसमाथि प्रतिस्पर्धा। व्यापार पुरै खस्किन थाल्यो। शिरीषलाई रक्सीको लत लाग्यो। जबदेखि उसले रक्सी पिउन सुरु गर्यो तबदेखि हर दिन हाम्रो सानो सानो झगडा हुन्थ्यो। व्यापारको फ्रस्ट्रेसन हो भनेर मैले पनि बुझेर चुप लाग्थेँ, तर बिस्तारै छोरीकै अगाडि पनि कराउने अनि हल्ला गर्न थाल्नुभयो। कहिलेकाहीँ त मलाई तँ भनेर पनि भन्न सुरु गर्नुभएको थियो। तेरो बाउहरू अलिकति पैसावाल भइदिएको भए मेरो व्यापार बचाउन सक्थे, कम्पिटिसन दिन सक्थे अरूलाई, गरिबका सन्तान। यसरी नाना भाती गाली गर्न सुरु गर्यो उसले। विपना, पैसा भनेको हातको मैल हो, तिमी भए पुग्छ मलाई। तिम्रो परिवार गरिब होइन, स्वाभिमानी हो। यस्तो भन्थ्यो माया बसेको बेला शिरीषले। त्यही शिरीषले आज मलाई अनि मेरो परिवारलाई त्यसरी गाली गर्दै थियो। छोरीको भविष्यको लागि भनेर मैले सहेरै बसेँ। गरिबले गर्न सक्ने अरू के नै छ र, सहने नै त हो। शिरीषले त्यसपछि त अति नै गर्यो। उसले अब हात पनि उठाउन थाल्यो ममाथि। रक्सीको नसामा धुत भएर आएर ममाथि हात उठाउने, भाँडाकुँडा फ्याँक्ने कराउने गर्न थाल्यो। उसको बुवाले उसलाई सम्झाउन सक्नुहुन्न थियो। बुवालाई त काँचै खाउला जस्तो गर्थ्यो। आफ्नो जिन्दगीको असफलताको बदला उसले ममाथि लिइरहेको थियो। त्यही शिरीष जसले कानमा खुसुक्क आएर आज दिउँसै विपना भेटे भनेर मक्ख परेको थियो, जसले चन्द्रमा टिपेर धरतीमै ल्याउँछु मेरो लागि भन्थ्यो, आज उसले हाम्रो मायालाई धरतीमा मात्र होइन, धरतीबाट 10 फिट तल खाडलमा झाकिदिएको थियो। छोरीबाट लुकाउन मैले आफ्नो गाला अनि घाँटीका नील डामहरू सल अनि रुमालले छोप्थेँ। माइतमा के भन्न सक्थे र? मेरा गरिब बुवा आमाले उसलाई के भनेर सम्झाउन सक्नुहुन्थ्यो र? आफ्नै बाउको कुरा नसुन्नेले मेरो आमा बुवाको के सुन्थ्यो? हरेक दिनको पिटाई सहन नसकेर मैले प्रहरीमा उजुरी दिएँ। उसको बुवालाई भनेर नै गएकी थिएँ। धनीका त जताततै साथी हुन्छन् भन्ने मैले बिर्सेछु। चौकीको प्रहरी प्रमुख उसको नजिकको चिन्जानको मान्छे रहेछ। मैले उजुरी दिएकै दिन साँझ घरमै आयो प्रहरी प्रमुख। तपाईहरू यहाँको मान्ने गन्ने मान्छे, घरभित्रको कुरा घरभित्रै मिलाउनु भनेर गएछ शिरीषलाई। त्यसपछि त उसलाई के चाहियो? त्यो राति उसले आफ्नो पाइन्टको बेल्ट फुकालेर मलाई त्यसले मर्ने गरी कुट्यो। त्यस्तो घरेलु हिंसा सहन नसकेर म माइत गएँ छोरीलाई लिएर। आफ्नो बुवा आमा, आफ्नो दाजु भाइ, आफ्नो साथी अनि आफ्नो संसार छोडेर उसको संसारलाई आफ्नो बनाउँछु भनेर जाने हामी नारी जातिलाई सम्मान गर्नुपर्ने होइन? गएर भाँडा माझ्दिने, पकाउने, खुवाउने, उसको बिस्तारा गरम गर्दिन सँगै भइदिन पर्ने,
अनि पुरुषार्थ देखाउन घरमा आएर बुढी कुट्ने, हाम्रो चाहिँ अस्तित्व नै नहुने। त्यो नेता चोकमा मैले पहिलो पटक वर्षौं अघि देखेको शिरीष त होइन यो। अहिले त ऊ राक्षस भइसकेको छ। त्यस्तो मान्छेको मायामा पागल भएकी थिएँ म। किताबको बाहिरी खोल हेरेर भित्र के छ अड्कल लाउन मिल्दैन भने झैं मैले उसलाई जस्तो अड्कल लगाएको थिएँ त्यस्तो रहेनछ। म माइत गएको 15 दिनपछि एक दिन एकजना नयाँ मान्छे मेरो माइतमै आइपुग्नु भयो। हेर्दा ठ्याक्कै शिरीषकै जस्तो अनुहार परेको। दर्शन भाउजू भनेर बाहिरै बस्नुभयो। मेरो बुवा आमा कोही पनि घरमा हुनुहुन्न थियो। म साकार, हजुरको देवर भनेर चिनाउनु भयो आफूलाई। शिरीषको एकजना आफ्नै भाइ हुनुहुन्छ भन्ने थाहा थियो, तर कहिल्यै देखेकी थिइन। उहाँ नै हुनुहुँदो रहेछ। मैले उहाँको लागि चिया बनाएर ल्याएँ। मिठो मानेर चिया पिउनुभयो। छोरी पनि बाहिर आई। उहाँले झोलाबाट चकलेट अनि केही लुगाहरू निकालेर दिनुभयो छोरीलाई। छोरीको नाम के हो भनेर सोध्दै हुनुहुन्थ्यो। स्नेहा भनेर सानो स्वरमा जवाफ दिई छोरीले। टन्न गिफ्टहरू पाएर मक्क परेकी थिए। उफ्रिँदै भित्र गई। भाउजू, म हजुरलाई लिन आएको। हिँड्नु, घर जाम। मेरो देवर भनेर आफूलाई चिनाउने बित्तिकै मैले महसुस गरेकी थिएँ के को लागि आउनु भएको भन्ने। म एकहोर भुइँमै हेरिरहेँ, केही जवाफ नदिई। भाउजू, दाइलाई मैले सम्झाएको छु। त्यो त्यस्तो नराम्रो मान्छे पनि होइन। त्यसले किन त्यस्तो गर्यो म आफैलाई अचम्म लागेको छ। एउटा मौका दिनु भाउजू त्यसलाई। जोरी पारी हँसाएर हामीलाई के फाइदा हुन्छ भाउजू? मैले आफ्नो घाँटीको सल हटाएर नील डाम देखाएँ केही भन्नु अघि। यो नील डाम देखेर त्यही हाँस्ने जोरी पारीले के भन्छन् त बाबु? बुढी कुट्नेलाई त स्याबासी दिन्छन् होला नि है? म रिसले भुतभुताएँ। अब एक पटक मात्र हात उठायो भने त्यसलाई कसरी ठेगान लाउनु पर्छ मलाई थाहा छ भाउजू। हेर्नु, हजुर एकदम बुझ्ने मान्छे हुनुहुन्छ। छोरीको भविष्य छ, आफै सोच्नु भाउजू। हामी हजुरहरूलाई घरमै कुर्नेछौँ। त्यति भनेर साकार त्यहाँबाट गयो। त्यसपछि मैले धेरै घोरिएर सोचेँ। उसले भनेको कुरा ठिक थियो। अरू जे भए पनि मेरो छोरीको भविष्य त अन्धकार नै हुन्छ म माइतमा बसेँ भने। 2 दिनसम्म सोच्दा सोच्दा गरेर आफ्नो छोरीको भविष्यको लागि भए पनि वापस गएँ। घर गएको 1 हप्तासम्म शिरीषसँग बोलिन। एउटै कोठामा पनि सुतिन। साकार त्यहाँ भएर धेरै सजिलो भएको थियो मलाई। ऊ बुझ्ने मान्छे थियो। छोरीको साथी पनि भएको थियो। सायद साकार त्यहाँ भएको भएर होला शिरीषले म माथि एउटा ठुलो आवाजसम्म पनि गरेन 2 हप्तासम्म। शिरीषसँग मेरो दोहोरो कुरा हुँदैन थियो। मेरो बोल्ने साथी पनि साकार नै थियो। भाइ बाहिरबाट आएको भनेर एक दिन शिरीषले घरमै सानो रमाइलो गरौँ भनेर बुवा, साकार हामी सबैजना सँगै बसेर खाँदै रमाइलो गरियो। मैले कोक लिएँ। साकार पिउनु हुँदो रहेनछ। शिरीष र बुवा 2 जना मिलेर मजाले पिए। त्यहाँ अलिकति नाचगान पनि चलेको थियो। खुबै रमाइलो माहौल भएको थियो। शिरीषलाई खसी फ्राई खुब मनपर्ने भएर उसले बनाउन लगाएको थियो। म त्यही खसी फ्राई बनाइरहेको थिएँ। एकछिन भान्सामा साकार भान्सामै आउनुभयो। भाउजू, दाइले मासु ल्याइदियो भनेर भने छ, तयार भयो? हुँदैछ बाबु भनेर मैले मासु खन्याउन कराई समातेको तातो कराई नाङ्गो हातले यसै समातेछु। मर्ने गरी पोल्यो। मर्नु नै त भएको थियो। आथा मरे भनेको। साकारले मेरो हातलाई लगेर धारामा पानी खोलेर राख्दियो। अझै पनि पोलिरहेको थियो। त्यसपछि उसले नुन लगाइदियो। अझ पनि पोल्न कम भएको थिएन। फ्रिजबाट आइस झिकेर उसले पोलेको ठाउँमा लगाइदियो। मेरो एउटा हात पोलेकोले होला अर्को हातले साकारको हातमा कसेर समातेको रहेछु। उसले मेरो हातमा आइस लगाइरहेको थियो। मेरो नजर अनि मेरो ओठ उसको मुहारतिर बढिरहेका थिए। साकार पनि मेरो नजिक आउन अघि बढेको थियो। त्यही बेला साकार भनेर बाहिरबाट आवाज आयो। हामी 2 जना झसङ्ग भएर हतार हतार उठ्यौं। साकारले मासु लिएर जानुभयो। म आइस लगाएर त्यहीँ बसेँ। बरफ बिस्तारै बिस्तारै पग्लिँदै थियो। म पनि पग्लिँदै थिएँ सायद। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गो भने झैं
एक पटक लागेको बानी कहाँ जान्छ र मान्छेको। त्यही मध्यरात शिरीषले फेरि म माथि हात उठायो रक्सीको नसामा। के गर्दै थिइस् किचनमा? अब मेरो भाइमाथि आँखा गाडिस्? म ग्वा ग्वा रोएको सुनेर होला बाहिरबाट ढोकामा साकार कराउन थाल्यो, दाई ढोका खोल भन्दै। मैले कसो कसो गरेर फुत्केर गएर ढोका खोले। मार्छ नै जस्तो लागेको थियो कुटेर। मलाई बचाउनु बाबु भन्दै साकारको शरण परे। मलाई त्यो हालतमा देखेर साकार चकित नै भयो। छोरी पनि रुँदै त्यही आई। पागल भइस् त? बौला साला, कुन दुनियाँमा बाँचेको छस् त? राक्षस भइछस् त? तेरो छोरीलाई भोलि कसैले बिहे गरेर लगेर यस्तो गरे भने के गर्छस्? साकारले ठुलै आवाजमा कराउनु भयो शिरीषलाई। नसामै भएको भए पनि चुप्प लाग्यो ऊ। त्यस रात म र छोरी शिशिरकै कोठामा गयौं। मेरो रुवाई अझै कम भएको थिएन। साकार पुरपुरोमा हात लाएर बस्नु भएको थियो। भाउजू, मलाई पिट्नु तपाईंले, जसरी मन लाग्छ पिट्नु मलाई। मैले गर्दा नै फेरि यस्तो भयो। न म नेपाल आउँथे, न तपाईको माइतमा जान्थे, न वापस आउन आग्रह गर्थे, न यो सबै हुन्थ्यो। खै के भन्थे र मैले उसलाई? साकारको गल्ती नै के थियो र? म आफ्नो माइतमा सधैँ बस्नको लागि गएकी पनि थिइन। शिरीषको बुद्धि आउला अनि लिन आउँछ भन्ने सोचेर कुरेर बसेकी थिएँ। एक दिन त घर फर्किनु पर्थ्यो नै मैले। भाउजू, तपाईं जानु, आफ्नो माइत नै जानु, कहिले फर्केर नआउनु यहाँ। भन्न सजिलो छ साकार, कहाँ जानु म? यो बच्ची लिएर कहाँ जानु भन्नु त? मेरो माइतीको गरिबी देख्नु भएको छैन तपाईंले? बाटोमा बसेर भिख माग्नु पर्ने हुन्छ मैले यो छोरी पाल्न। पढेको छैन मैले स्कुल भन्दा अरू, के जागिर पाउँछु भन्नु त? जवान अनि एक्ली केटीलाई कति गिद्धे नजर लाउँछन् यहाँ। कहाँ जानु भन्नु त? म कहीँ जान सक्दिन साकार। मेरो छोरीको भविष्यको लागि भए पनि यहीँ बस्न बाध्य छु। कसरी बस्नुहुन्छ भाउजू यहाँ? म सधैँ हुन्न यहाँ, अनि के गर्नुहुन्छ? यहाँको प्रहरी प्रशासनको कहानी तपाईं आफैले मलाई सुनाइसक्नुभयो, अनि कसरी हुन्छ त भाउजू? यो हिंसा सहेर कसरी बस्नुहुन्छ? यो गलत हो भाउजू। साकारले भनेको कुरा सही थियो, तर म लाचार थिएँ, मसँग उपाय नै थिएन। बिहानै शिरीष घरबाट निस्केर गएछ। काठमाडौँमा साथीसँग मिलेर अर्को एउटा काठको व्यापारको प्लान गरेको थियो, सुनाउँथ्यो मलाई। त्यसकै थप काम आइपरेर बिहानै काठमाडौँ गएछ। ससुराबाबाट थाहा पाएँ। एक हप्तालाई भए पनि शरीरले आराम पाएको जस्तो भएको थियो मलाई। मान्छेको जिन्दगी पनि चलचित्रको कथाभन्दा कम नहुँदो रहेछ। कहिलेकाहीँ जिन्दगीमा गाह्रो भएर झोक्रिएको बेला ऊर्जा दिन कोही आएको देखाउँछ नि फिल्महरूमा। मेरो जीवनमा साकार त्यसरी नै आइपुग्नु भएको थियो। फर्केर अमेरिका नगए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। मेरी छोरी उसको आफ्नो बाउभन्दा साकारसँग बढी नजिक भएकी थिए। एक दिन छोरीले बढी नै जिद्दी गरेर जेलबी खाने भनेर साकार र मैले बजार लिएर गएका थियौं। धेरै पछि म अलिकति खुसी भएकी थिएँ। चङ्गा महसुस भएको थियो भित्रैबाट। भाउजू, एउटा कुरा भनौं? भन्नु न। म काठमाडौँ मामा घर बसेर नपढी यहाँ बसेर पढेको भए तपाईलाई मैले पहिला भेट्थेँ होला है। साकारले भनेको त्यस कुराको जवाफ मसँग थिएन। उसले त्यति सजिलो गरेर भनेको कुरामा धेरै गहिराई थियो। उसले पहिला भेटे भन्नुको मतलब शिरीषको साटो ऊ हुन्थ्यो मेरो जीवनमा भन्न खोजेको थियो इन्डाइरेक्टली। मेरो जीवन यस्तो आँधीबेरीबाट गुज्रिरहेको थियो, फेरि अर्को तुफान निम्त्याउन चाहन्न थिएँ म। हो, साकार प्रति आकर्षित भएको थिएँ म, झुट बोल्दिन म। मेरो जीवनको यस्तो मोडमा साकार आएको थियो जुन बेला म लाचार अनि एक्लै थिएँ। जुन श्रीमानको आशामा जिन्दगी हाँसेरै बिताउँछु भनेर उसको मायामा परेर आएकी थिएँ, उसले त ढोलक बजाए जस्तो पिट्थ्यो मलाई। मानौ म कुनै निर्जीव वस्तु हुँ। मान्छे हो, सेन्सिटिभ हुन्छ मान्छे, हर बखत मायाको खोजीमा हुन्छ।
त्यही बेला त साकार आएको थियो, तर म त्यो आँधी बेरी फेरि ल्याउन चाहन्नथे। मैले साकारको त्यस कुरालाई नसुने झैँ गरिदिएँ। जुन कुरा मैले शिरीषमा खोज्थेँ त्यो सबै साकारमा पाउँथेँ। जुन शिरीषलाई मैले वर्षौं अघि माया गरेकी थिएँ त्यो शिरीषलाई अहिले मैले साकारमा देखेकी थिएँ। असल, सरल, बुझ्ने, माया गर्ने। शनिबारको दिन थियो। सधैँ झैँ घरमा सबैको लुगा धोइसकेर सुकाउन छततिर जाँदै थिएँ। भर्याङमा ठ्याक्क साकारसँग ठोकिन पुगेँ। धोएका केही लुगा भुइँमा खसे। लुगा टिप्न म र साकार सँगै न्योर्यौं। लुगा भुइँमा थियो तर हाम्रा आँखा भुइँमा थिएनन्, एक अर्कामा थिए। हाम्रा हातले लुगा टिपेनन्, एक अर्काको हातलाई टिपे। तब साकारले अचानक मेरो ओठ चुम्नुभयो। मैले आफ्नो हात छुटाएँ अनि साकारलाई एक थप्पड लगाएँ। साकार त्यहाँबाट जुरुक्क उठेर आफ्नो कोठामा जानुभयो। मैले थप्पड लगाउँछु भनेर लगाएको थिइनँ। के गरौँ गरौँ भयो अनि सोच्नै सकिन। धोएका सबै लुगा त्यहीँ छोडेर साकारको कोठामा गएँ। झ्यालनिएर उभिएको थियो साकार। म सरासर उसको नजिक गएँ। एक शब्द केही नबोली उसका ओठ चुमेँ अनि आफूलाई सुम्पिदिएँ सम्पूर्ण रूपमा। वर्षौंदेखि नपाएको माया, नगरेको माया। त्यो दिनको 12 बजे हामी दुई एक भएर लागेका थियौं। हामी दुवैले आफूलाई सम्हाल्नै सकेनौं। एक अर्काप्रतिको मायालाई छरपष्ट बनायौं। त्यहाँबाट उठेर म आफ्नो कोठामा गएँ। एकछिनपछि मात्र मलाई महसुस भयो कि मैले काल निम्त्याएँ। शिरीषले त्यो कुरा थाहा पायो भने त मेरो घाँटी निमोठेर मार्छ। 2 दिनसम्म मैले ठाडो शिर गरेर साकारलाई हेर्न सकिन। मैले के गरिरहेकी थिएँ? म पागल भइरहेकी थिएँ। उसको दाइको हातको पिटाई खाइरहेकी थिएँ अनि उसैको भाइसँग त्यही घरमा दिनहरू रंगीन गरिरहेकी थिएँ। केही दिनपछि शिरीष पनि काठमाडौँबाट फर्कियो। उज्यालो अनुहार लिएर फर्केको थियो शिरीष। वर्षौं अघि मैले देखेको शिरीष यस्तै थियो। मेरो लागि अनि छोरीको लागि टन्न गिफ्टहरू लिएर आएको थियो। माफ गरिदेऊ मलाई विपना। मलाई के भएको थियो म आफैलाई थाहा छैन। कहाँबाट कसको आत्मा आएर बसेको थियो जस्तो। म त्यस्तो मान्छे नै होइन विपना। सक्छौ भने एउटा अर्को मौका देऊ। त्यति भनेर ऊ त्यहाँबाट उठेर गयो। 1000 गाँठो परेको डोरीको हालत भएको थियो। कहाँबाट फुकाउन सुरु गरौं? शिरीष आएको 4 दिनपछि साकार अमेरिका फर्किने हुनुभयो। मेरो मनले नजानु भनेर कहाँ हुन्थ्यो र? उहाँको जिन्दगी नै उतै छ। मेरो लागि किन बस्नुहुन्थ्यो र? मैले मुख फोरेर बस्नु पनि भनिन। साकार जाने अघिल्लो दिन 5 मिनटको लागि उसको रुममा गएकी थिएँ। रोएर बस्नु भएको रहेछ। म गएर साकारलाई अंगालो हाले कस्सेर। उहाँले चुम्नु भयो मलाई। हिँड्नु मसँगै, उतै लैजान्छु तपाईलाई पनि, रुँदै बोल्यो साकार। त्यस्तो सजिलो छ जस्तो लाग्छ तपाईलाई? एकछिनको बहकाइमा नआउनु तपाईँ। तपाईँ राम्ररी जानु। तपाईँ मेरो जिन्दगीको केही क्षणको मिठो विपना भनेर सम्हालेर राख्नेछु सबै सम्झनाहरू। अनि त्यहाँबाट निस्केर सिधै भान्सामा गएँ। त्यस रात हामी सबैजना सँगै बसेर खाना खाँदै गर्दा, विपना तिमी र छोरी जाऊ न है काठमाडौँ यसलाई छोड्न। कोही पनि नभएको जस्तो एक्लै कसरी जान्छ यो? हेर न मेरो नमिल्ने भयो। फर्निचरको एकदम डिमान्ड आएको छ। म भोलि नै झापा जानुपर्ने भयो। मैले हुन्छ भनेर टाउको हल्लाएँ। गाडी रिजर्भ थियो, त्यसमै काठमाडौँ गयौं। म, छोरी अनि साकार। अहिलेसम्म विपनाको हेराइबाट वाचन भइरहेको उपन्यास अब आएर यहाँ मोडिन्छ। साकारलाई एयरपोर्ट छोड्न काठमाडौँ गएका विपना अनि उसकी छोरी स्नेहाको अत्तो पत्तो छैन। उनीहरू गएको 2 दिनसम्म शिरीषले केही खबर पाउँदैन। एयरपोर्ट छोडेर भोलिपल्ट नै फर्किने भनेर गएकी हुन्छन् विपना। श्रीमती र छोरीको अत्तो पत्तो नभएपछि शिरीष काठमाडौँ हानिन्छ। विपनाको माइतीका आफन्तहरू सबैमा चाहर छ।
विपनाको बुवा आमालाई पनि खबर गर्छ नेता चोकमा। उनीहरूलाई त झन् के थाहा हुन्थ्यो र। शिरीषलाई तब झड्का लाग्छ जब उसले थाहा पाउँछ साकार त कतार एयरवेजको फ्लाइट नै चढेको रहेनछ। कतार एयरवेजको यात्रु लगमा हेर्दा साकारले चेक इन गरेको देखिन्न। भनेपछि के भयो त? शिरीषको दिमागले केही सोच्नै सक्दैन। गौशालामा गएर उसले प्रहरीमा मान्छे हराएको रिपोर्ट दर्ता गराउँछ अनि घर फर्किन्छ। बाटोभरि पनि उसले धेरै तरिकाले सोच्ने प्रयास गर्छ। घर जान्छ, साकारको कोठा सबै उथल पुथल पार्छ केही क्लू भेटिन्छ कि भनेर। उसले केही पनि भेट्दैन। शिरीषलाई रिस पनि छ अनि वेदना पनि। आफ्नो कोठाको ऐना अघि बसेर आफैलाई धिक्कार्छ। कहाँ गयो विपना तिमी? मैले जे सोचिरहेको छु त्यो हुँदै नहोस्। मेरै त गल्ती थियो। मैले तिमी माथि उठाएका यी हातहरू काटेर फ्याँक्न पनि त सक्दिन। तिमी माथि उठाएका यी मेरा खुट्टाहरूलाई के गर्नु? म पागल भएको थिएँ रक्सीको नसामा विपना। कहाँ गयौ तिमी छोरी लिएर? ऐनामा हेरेर बिलौना गर्दै गर्दा उसले ऐनाको तलको भागमा लिपस्टिकले साकार लेखेको देख्छ सानो नेपाली अक्षरमा। शिरीषले पुरै आफ्नो होस गुमाउँछ अनि त्यो ऐनालाई त्यही उचालेर फुटाउँछ। कोठाभरि टुक्रा टुक्रा भएका सिसा अनि सिसाभन्दा बेसी टुक्रिएको शिरीषको जिन्दगी। उसले जे नहोस् भन्ने सोचेको थियो त्यही नै भएको थियो। हरेक क्लूले यही बताइरहेको थियो कि विपना साकारसँग भागेकी थिइन्। यस कुरामा लाल मोहर जब लाग्छ तब नजिकैको बजारहरू बेलबारी, सलकपुर, विराटचोकमा चुरा पसल थाप्ने चुरा पसलेले यस्तो भन्छ, बाबुजी आउनु भएको थियो साकार भाइसँग। दुईजना एकदम चलिरहनु भएको थियो, छुने जिस्किने। बाबुजीले चुरा किन्दा पनि चुरा चाहिँ साकार भाइले बाबुजीको हातमा लगाइदिनु भएको थियो। चुरा पसलेले त्यति भनेपछि शिरीषको शङ्काले साँचो रूप लिन्छ। रक्सीकै सहारा लिन्छ शिरीषले फेरि पनि। बाउसँग रक्सीमा धुत भएर कराइरहेको छ शिरीष। के भनेर सम्झाउँ बुवा म आफूलाई? मेरो आफ्नै भाइसँग पहिला गई मेरी बुढी भनेर सम्झाउँ? कहाँ गएर मुख देखाउँ म बुवा अब? कहाँ? बरबराउँदै बारदलीमै निदाउँछ शिरीष। 1 महिनासम्म विपनाको खबर नआएपछि शिरीषले हार खाँदै बिस्तारै आफ्नो दैनिकी सुरु गर्न थालेको छ। एक बिहान अचानक चौकीको प्रहरी प्रमुख घरमै आइपुग्छन्। केन्द्रबाट पक्का खबर आएको छ, उनीहरू पोखरामा छन्। यसपछि यहाँबाट उपन्यास फेरि विपनाकै हेराइबाट सुरु हुन्छ। साकारलाई विदाई गर्न म र छोरी काठमाडौँ एयरपोर्टभित्र पुग्यौं। रिजर्भ गरेको गाडीलाई मैले कुर्दै गर्नु हामी आउँछौं भनेर एयरपोर्टको गेटसम्म गयौं। साकारले त्यहाँ नजिकै गएर नानी छ टाढाबाट आएको, भित्रसम्म जान दिनु न भनेर 2टा पास लिएर आउनुभयो। त्यहाँबाट हामी टिकट चेक इन गर्ने एरियामा पुग्यौं। कतार एयरवेजको टिकटिङको लाइनमा नबसेर त्यहाँ छेउमा भएको यात्रुहरू बस्ने ठाउँमा बस्यौं। साकार लाइन लाग्नु न, एकदम भिड छ, फ्लाइट छुट्ला फेरि। नाइ म जाँदिन अमेरिका। मैले बाटोभरि धेरै सोचे। म आज यहाँबाट उडेर अमेरिका गएँ भने जीवनभर पछुताउने छु। के भन्नुभएको साकार तपाईले? पागल हुनुभए तपाईँ? हो, म पागल भएँ तपाईको मायामा। अनि तपाईँ आफैले आफैलाई सोध्नु तपाईँ पागल हुनुभएको छ कि छैन मेरो मायामा? मनमा हात राखेर भन्नु, फर्केर जान मन छ फेरि त्यहाँ तपाईलाई? तर म तपाईको भाउजू हो साकार। मेरो छोरी छ, मेरो दायित्व छ तपाईको दाइप्रति। कतिसम्म सोझो हुनुहुन्छ है तपाईँ? वर्षौंसम्म पिटाई खाँदा खाँदा पनि अझै त्यही राक्षसको बारेमा सोच्नुहुन्छ? कति सहनुहुन्छ तपाईँ? तपाईले माया पाउने अधिकार छैन? हाँस्ने रमाउने अधिकार छैन? दायित्व धेरै वर्ष अघि पूरा गर्नुभयो तपाईले। त्यसले तपाईलाई श्रीमती भन्ने अधिकार त्यही दिन गुमायो जुन दिन तपाईमाथि हात उठायो। एउटा मौका दिनु मेरो दाइलाई भनेर बिन्ती गरेर घर फर्किनु भन्ने त मै नै थिएँ नि।
आज मै भन्दैछु, अत्याचार चाहे तपाईँको आफ्नै बाउआमाले गर्छन् भने पनि सहने होइन। के श्रीमान भन्ने बित्तिकै श्रीमतीमाथि हातपात गर्न पाइने? हेर्नु, तपाईँलाई जिन्दगीले फेरि अर्को मौका दिएको छ। म छु, तपाईँ हुनुहुन्छ, छोरी छे। यहाँबाट टाढा जाउँ, हाम्रो आफ्नै संसार बसाउँ। तर तपाईँ भन्नुहुन्छ भने म अमेरिका नै जान्छु। त्यति भनेर साकार त्यहाँबाट उठेर टिकटको लाइनमा जान लाग्नुभयो। मैले उसको हात समाते। नै, नजानु साकार, नजानु हामीलाई छोडेर। तपाईले जहाँ भन्नुहुन्छ म त्यही जान्छु, तर त्यो नर्कमा फर्केर जान्न। म माथि हात उठाउनेले भोलि छोरी माथि हात नउठाउला भन्न सक्दिन। धेरै सहे मैले, धेरै। यति हिंसा सहेर पनि अझै सुध्रिन्छ भन्ने मौका दिए, तर पिट्न छोडेन। मलाई समाजले के भन्छन् भन्ने डर छैन अब। समाजको लागि दिन रात हिंसा सहेर बस्न सक्दिन। दिउँसोको 3:45 बजे एयरपोर्टबाट हामी बाहिर निस्केर ट्याक्सी लिएर त्यहाँबाट गौशाला गयौं। कहाँ जाने भन्ने हामी कसैलाई आइडिया थिएन। साकारको पुरानो साथीहरू पोखरामा छन् भन्ने टुङ्गो भएपछि हामी नाइट बस चढेर पोखरा गयौं। बसको यात्राभरि मैले धेरै सोचेँ। मैले जे गरे ठिक गरे गरिन। एउटै घरको दाजुभाइ बीच फाँटो लगाइछ भन्लान्। एकता कपुरको सिरियल भन्दा कम भएन यसको जिन्दगी पनि भन्लान्। दाजुभाइ दुवैजनाको बिस्तारा गरम गर्ने पनि भन्लान्। म त्यो सबै सुन्न तयार थिएँ, तर मरी मरी बाँच्न तयार थिएन। स्टक मार्केटको कारोबार गर्नुहुन्थ्यो साकारले। हरेक दिन यहीँ बसेर उता अमेरिकामा साथीहरूसँग मिलेर। त्यही भएर गुजारा चलाउन त्यस्तो मुस्किल भएको थिएन। पोखरामा डेरा लिएर बसेका थियौं। छोरी स्कुल जान थालेकी थिए। मैले पनि त्यहाँको एउटा सहकारी संस्थामा काम पाएको थिएँ। आत्मविश्वास बढ्न थालेको थियो। कम पढेको, केही गर्न सक्दिन भन्नेबाट अनुभव पनि पढाइ भन्दा कम हुँदैन, म जे पनि गर्न सक्छु भन्नेसम्म पुगेकी थिएँ। सबै साकारको म प्रतिको विश्वासले सम्भव भएको थियो। कति फरक छ आफ्नै दाजुभाइ बीच पनि। गरिब परिवारमा जन्मेकी मान्छेको के सपना हुन्छ र? 2 छाक खान पाऊँ, सुत्नलाई छानो होस्, शरीर ढाक्न एक सरो कपडा, अनि माया गर्ने मान्छे होस्। मेरो पनि त्यही नै त सपना थियो। आज बल्ल तल्ल त्यही सपना बाँच्दै थिएँ। होला, कसैले गलत भन्लान् हाम्रो सम्बन्धलाई, तर मेरो परिस्थितिले न्याय गर्छ हाम्रो सम्बन्धलाई। कसैले सिउँदोमा सिन्दुर भरेर गलामा पोते लगाइदियो भन्दैमा कसैलाई नाना भाती मुख छोड्ने, दिन रात पिट्ने लाइसेन्स पाएको हो र? कुनै पनि नारीले कसैको हातको सिन्दुर ग्रहण गर्छिन् भने उसले आजबाट हामी 2 ज्यान एउटा आत्मा भयौं, सुख दुःखका साथी भयौं, सुखमा रमाउने, दुःखमा साथ नछोड्ने। तर मेरो त ठ्याक्कै उल्टो भयो। उसले सिउँदोको सिन्दुर अनि गलाको पोतेलाई म माथि हिंसा गर्ने फ्री लाइसेन्स सम्झियो। यता साकार, उसले सम्मान गर्छ मलाई, माया गर्छ। ऊ मेरो आत्मविश्वास हो। कुनै भात पकाउने, लुगा धुने मेसिन जसरी हेर्दैन उसले मलाई। वर्षौं अघि शिरीषलाई पहिलो पटक देखेर ऊसँग माया बस्दा माया नै संसार हो, त्यो बाहेक केही छैन जस्तो लाग्थ्यो। होइन रहेछ। माया भन्दा धेरै अरू कुराहरू चाहिने रहेछ सम्बन्धमा। सम्मान, सम्मान सबैभन्दा जरुरी रहेछ, जुन सम्मान मलाई साकारले दिएको छ। मैले चाहन्थे भने छोरी लिएर एक्लै पनि कतै टाढा गएर बस्न सक्थे। केटा बिना बाँच्नै नसक्ने केटी रहेछ पनि भन्नुहोला। त्यस्तो होइन। मलाई पुरुषको साथ नभई नहुने होइन। पुरुष बिनाको साथले पनि जिन्दगी अघि बढ्छ। साकार बिना पनि सायद म कतै न कतै केही गरेर बस्न सक्थे। साकारसँग म पुरुषको सुगन्धले तानेर गएकी थिइन। उसँग म त्यसरी भागेर बेग्लै संसार बसाउन जान्नुको कारण उसको म प्रतिको सम्मान अनि मेरो ऊ प्रतिको विश्वास। मलाई साकारमाथि आफू जति नै विश्वास थियो।
म लाचार अनि नाजुक स्थितिमा छु भनेर उसले फाइदा उठाउन खोजेन। उसलाई म मन परेको थियो। एक पटक चुम्न खोज्यो। त्यसमा पनि मैले उसलाई थप्पड लगाएकी थिएँ। मैले उसलाई थप्पड लगाएपछि ऊ त चुप लागेर गएको थियो। म आफै गएर आफूलाई उसको सामु सुम्पिएकी थिएँ। हामीले जति नै ठुला र आदर्शका कुरा गरे पनि कसैले हामीलाई माया गर्यो अनि गाह्रो अवस्थामा साथ दियो भने मन त अलिकति पग्लिँदो रहेछ नै। यहाँ त म एक्लै थिइनँ, मेरो छोरीको भविष्यको कुरा पनि थियो। फेरि साकारले म माथि आत्मविश्वास भरिदिएको थियो। त्यस्तो आत्मविश्वास जुन शिरीषले एकदमै कम बनाइदिएको थियो। म त यत्रो वर्ष बिहान उठ्ने, चिया बनाउने, नास्ता बनाउने, खाना बनाउने, फेरि दिउँसो खाजा बनाउने, बेलुका फेरि खाना बनाउने अनि राति उसको बिस्तारा गरम गर्ने, अनि हरेक शनिबार घरभरिको मान्छेको लुगा धुने। वर्षौंदेखिको मेरो रुटिन यही थियो। त्यसमाथि हरेक दिन थप्पड खाने पनि अर्को रुटिन भएको थियो। थोरै रक्सी पिएको दिन थप्पड, धेरै पिएर धुत भएको दिन थप्पड, लात अनि अनेक कुराहरू। बाँचुन्जेलको लागि मेरो जिन्दगीको रुटिन यही नै हो भनेर दिमागमा सेट गरेकी थिएँ मैले। साकार आएपछि यो सबै बदल्यो। उसको आफ्नो लुगा आफै धुन्छ उसले, बरु मेरो पनि धोइदिन्छु भन्छ। हप्तामा 3 दिन त उसैले आफैले खाना बनाउँछ। मैले गर्न नसक्ने भन्ने होइन, म बनाउँछु नि भन्दा उसले दिँदैन। हरेक कामहरू बराबर भन्छ ऊ आफैले। छोरीलाई अहिलेबाट हामीले यही शिक्षा दिनुपर्छ, नारी पनि पुरुष बराबर हुन् भन्ने भनेर। देखेको पाइन्न, लेखेको पाइन्छ भने चाहिँ शिरीष देखेको मात्र रहेछ, लेखेको त साकार रहेछ। बिस्तारै शरीरमा लागेको चोट, नील डाम सहित मनभित्र लागेको चोट पनि बोल्दै थिएँ। कता कता डर पनि लाग्दो रहेछ, कतै कसैले देखेर शिरीषलाई भन्देलान् कि भनेर। पागल जसरी भौतारिएर खोजिरहेको थियो होला। 2060 साल असार 4 गते म, साकार, छोरी भर्खर डेरा पुगेका थियौं, बाहिरबाट मोमो खाएर। छोरीको स्पेशल रिक्वेस्टमा। जसलाई दिमाग अनि जिन्दगीबाट हटाएका थियौं त्यही मान्छे हाम्रो डेराको ढोका अगाडि उभिएको थियो। शिरीष। म मोटरसाइकलबाट उत्रिएर छोरीलाई च्यापेर छेउमा उभिरहेँ। मेरा खुट्टाहरू काँपिरहेका थिए। छोरीले मेरो काँपेको खुट्टा कस्सेर समातेकी थिए। साकार मोटरसाइकलको स्ट्यान्ड लाएर सरासर शिरीषको नजिक जानुभयो। शिरीषले 2 थप्पड हान्यो साकारलाई। साकारले प्रतिकार गर्नु भएन। म र छोरी डरले झन् थरथर काँपेका थियौं। शिरीष त्यहाँबाट हामी भए ठाउँमा आयो। लामो लामो सास फुलाएर मलाई आँखा तरेर हेर्यो अनि भुइँमा घुँडा टेकेर छोरीलाई बोलायो। छोरी भनेर चकलेट निकाल्यो, दिन खोज्यो। स्नेहाले लिन मानिनन्। आफ्नी आमालाई दिन रात पिटेको नचाहेरै पनि देखेका थिए ती बालखा आँखाले। त्यही छाप बसेको थियो उसको दिमागमा। त्यस्तो मान्छेको नजिक छोरी पनि जान चाहिन। सायद उसको इगो हर्ट भएछ के रे, झन् धेरै करायो। जे गर्छ पुलिसले गर्छ, मलाई त चाहिँदैन, तर तिमीहरूलाई म यसरी सुखले बाँच्न पनि दिन्न। जिन्दगीभरलाई जेलमा जाग्छु। त्यहाँबाट कराउँदै गयो शिरीष। मलाई खै के भूत चढेको थियो, म उसको पछि पछि लागेँ। अलिकति अगाडि कालो पत्र गरेको बाटो लिएर पुगेको थियो शिरीष। मैले उसलाई त्यहीँनेर रोकेर जमाएर 1 थप्पड लगाएँ। बाटोमा भएका केही मान्छेहरू हेरेको हेरै भए। शिरीषले आफ्नो गाला छामेर अचम्मले मलाई हेरिरह्यो। उसको हेराइ यस्तो थियो कि मानौ आकाश खसेको थियो। थाहा पाइस् तैले कस्तो हुन्छ? तैले जाबो 1 थप्पड खाँदा तँलाई आकाश खसेको जस्तो भयो। वर्षौंसम्म तेरो पिटाई सहे, मेरो ढाड, तिघ्रा, पाखुरा अनि अनुहारले। के गरेको थिएँ मैले? माया होइन, माया नै त गरेको थिएँ। गल्ती के थियो मेरो? एकहोरो भएर तेरो तपस्या गर्नु गल्ती थियो। आज तेरो इगो हर्ट भयो होइन? किन? किनकि म तेरो भाइसँग भागेर आएँ। किन आएँ? कसरी आएँ? त्यसको दोषी को हो? त्यो मैले भन्नुपर्छ।
जो मान्छेले आफ्नो श्रीमतीलाई सम्मान दिन सक्दैन, रक्सीको नसामा हिंसामाथि हिंसा गर्छ, उसलाई के अधिकार छ उसको श्रीमती कहाँ गई भनेर? देख्यौ होइन म कति खुसी छु यहाँ। यही खुसी चाहेको थिएँ मैले शिरीष तिमीबाट। त्यही भएर त अन्धभक्त भएर तिम्रो पछि लागेको थिएँ। त्यसको बदलामा तिमीले के दियौ? दुःख, पीडा, आँसु। साकारले आफ्नो अमेरिकामा बन्दै गरेको भविष्य त्याग्यो आफ्नो मायाको लागि। तिम्रो इगोमा ठेस लाग्यो होइन? जाऊ, जहाँ जानु छ जाऊ। पुलिस अदालत कहाँ जान्छौ? पुलिसले अदालतले तिमीले दिएको शरीरभरिको चोट नील डामलाई त नजरअन्दाज नगर्ला नि। अनि तिमी जान्छौ जेल कि हामी जान्छौ त्यो म हेरौँला। वर्षौंदेखि पोख्न नसकेका क्रोध पीडाहरू सबै आज एकै क्षणमा पोखे। हुन त उसले दिएका मेरा शरीरका घाउहरूको सामु त्यो केही थिएन, तर म उसको लेभलमा गिर्न सक्दिन थिएँ। ऊ त्यहीँ उभिरह्यो, म डेरामा वापस गएँ। साकारले केही हुँदैन भनेर भनिरहेको थियो, तर म पुलिस कति बेला आउँछ भनेर बेला बेला गेटमा अनि रोडमा हेरिरहेको थिएँ। 4 दिनसम्म पुलिस आएन। शिरीषले आफ्नो सम्पूर्ण गल्तीको पश्चाताप गर्यो सायद। 5औं दिनमा सम्बन्ध विच्छेदको फर्म भरेर साइन गरे अनि वकिललाई दिएँ। बाँकी उहाँले सबै कुरा सम्हाल्छु भन्नुभएको थियो। आज बल्ल म मुक्त भएँ। मैले एउटा गल्ती गरेँ। हुन त मलाई पनि थाहा थिएन। अरूका श्रीमतीले पनि मेरो बुढाले पिट्छ भनेर सधैँ सुनाउँथे। तिनीहरू सबैको कुरा सुनेर यो त सामान्य हो जस्तो लाग्थ्यो सुरुमा। शिरीषले अलिअलि मलाई हात उठाउन सुरु गर्दा नै मैले त्यही बेला चटक्क उसलाई त्यागेर त्यहाँबाट निस्केर जान पर्ने रहेछ। लोकल प्रशासनले केही नगरे जिल्लासम्म जान पर्ने रहेछ। त्यो गरिन मैले। त्यही नै मेरो ठूलो गल्ती भयो। खैर, त्यो कालो समयलाई म घरिघरि सम्झिन चाहन्न। नसम्झ्यौं भन्दा पनि एउटा कुराले चाहिँ सधैँ याद दिलाउनेछ, साकार। किनकि ऊ मेरो हिंसा बीचको माया थियो। त्यो नेताचोकको दिन सम्झिन्छु अनि आज सम्झिन्छु। जिन्दगीले कस्तो उतार चढाव लिएर कोल्टे फेर्यो। तर एउटा कुरा सम्मान छ, त्यो दिन पनि म खुसी थिएँ, किनकि कसैलाई मन पराएर पेटमा काउकुती लागेको थियो। आज पनि म खुसी छु, किनकि आज पनि कसैको औधी मायाले जिन्दगी नै गदगद भएको छ। त्यो 16 वर्षे उमेरमा पनि अनयुजल माया बसेको थियो, चञ्चल मनको चुलबुलपनसँगै साँचो मायाको लागि। आज पनि अनयुजल माया नै बसेको छ, उही मन, तर अनुभव धेरै। आज चाहिँ छोरीको लागि, सम्मानको लागि अनि खुसीको लागि।